नमस्कार। कार्यक्रम कानूनका कुराको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। विगतका साताहरूमा जस्तै यो साता पनि हामीले तपाईँहरूले विभिन्न माध्यमबाट पठाउनुभएका कानुनी जिज्ञासाहरूको समाधानसहित अधिवक्ता लीलानाथ घिमिरेसहित उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पनि हामीले तपाईँहरूका जिज्ञासाको क्रमशः समाधान गर्ने प्रयत्न गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अधिवक्ता लीलानाथ घिमिरेलाई स्वागत गरौँ। सर स्वागत छ। धन्यवाद। यो अब यो कार्यक्रमको सुरुवातमै हामीले यो विगतका साताहरूमा जस्तै हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका उहाँहरूका कानुनी अडचनहरू छन्, कानुनी व्यवधानहरू छन्, जिज्ञासाहरू छन्, त्यसलाई स्थान दिने क्रममा आजको कार्यक्रममा पहिलो जिज्ञासा लगभग यो हाम्रो समाजमा अहिले धेरै देखिएको जिज्ञासा धेरैको एउटा प्रतिनिधि घटना हो जस्तो लाग्छ मलाई चाहिँ। अब एउटा एकजना हाम्रो दर्शकले के भनेर पठाउनु भएको छ भने म र श्रीमती लामो समयदेखि अलग छौँ, अर्थात् श्रीमती नै मसँग नबसेर उनी भिन्दै बसेकी छन्। अब मैले चाहिँ उनलाई ल ठिक छ नि त सँगै नबस्ने हो भने मलाई डिभोर्स देऊ, डिभोर्स गर्छु म अनि आफ्नो हिसाबले तिमी पनि स्वतन्त्र हुन्छौ म पनि स्वतन्त्र हुन्छु भन्दा उनी डिभोर्स गर्न पनि मान्दिनन्, सँगै बस्न पनि मान्दिनन्। मलाई एकदमै समस्या पर्यो, यसको समाधान के छ, हाम्रो कानुनले यस्तो कुरालाई कसरी सम्बोधन गर्छ, मलाई केही सुझाव दिनुहोला भनेर सोध्नु भएको छ। धन्यवाद प्रश्नको लागि। सामान्यतया पुरुषको घर चाहिँ महिलाको पनि वासस्थान हुन्छ, कानुनले त्यो कुरालाई निर्दिष्ट गरेको छ। तर श्रीमानको घरमा गएर नबसेको अवस्थामा श्रीमानको सहमति बिना अनन्तकालसम्म म छुट्टै बस्छु र सम्बन्ध विच्छेद पनि गर्दिनँ भन्न पाइँदैन। सामान्यतया पुरुषले सम्बन्ध विच्छेद गर्न पाउने केही आधारहरू दिएको छ। उहाँले नमाने पनि तपाईँले ती आधारहरू पुरा भएका छन् भनेदेखि जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको लागि निवेदन गर्न सक्नुहुन्छ। ती आधारहरू के हुन् भनेदेखि तपाईँको श्रीमती तपाईँसँग बिना जानकारी 3 वर्षभन्दा बढी अवधि छुट्टै बस्नु भएको छ, तपाईँको जानकारी बिना अलग्गै बस्नु भएको छ भने तपाईँले सम्बन्ध विच्छेदको लागि आवेदन गर्न पाउनुहुन्छ। त्यसबाहेक पुरुषलाई खाना लाउन नदिएर घरबाट निकाला गरेको अवस्थामा श्रीमानको अङ्गभङ्ग हुने गरी कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको अवस्थामा, त्यसै गरी पर पुरुषसँग शारीरिक सम्बन्ध कायम गरेको प्रमाणित भएको अवस्थामा चाहिँ श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउनुहुन्छ। अब तपाईँको हकमा श्रीमती बिना तपाईँको सहमति बिना छुट्टै बसेको देखिन्छ, अब 3 वर्ष पुगेको अवस्था छ कि छैन, 3 वर्ष पुगेको हो भनेदेखि चाहिँ तपाईँले जिल्ला अदालतमा गएर सम्बन्ध विच्छेदको लागि निवेदन दिन सक्नुहुन्छ। तपाईँको प्रमाण हेरेर तपाईँको साक्षी बुझेर अदालतले सम्बन्ध विच्छेद गरिदिन सक्छ। अब जस्तो सर थोरै यो यही प्रश्नमा रहेर कुरा गर्दा, जस्तो 3 वर्षसम्म बिना जानकारी गएर बसेको भन्दा पनि उहाँको प्रश्नअनुसार जानकारी चाहिँ छ तर बिना सहमति जस्तो देखिन्छ, त्यो सहमतिलाई पनि बिना जानकारी मान्यता दिन्छ कि? बिना सहमति जस्तो उहाँको सहमति देखिँदैन नि यहाँ, कि सँगै आऊ बसौँ होइन, कि चाहिँ सम्बन्ध विच्छेद गरौँ भनेको अवस्था छ। सँगै अब बसौँ भन्दाखेरि नबसेको भने भन्नुको अर्थ चाहिँ उहाँको त्यसमा सहमति छैन, सँगै छुट्टिएर बस्नलाई उहाँले सहमति दिनुभएको अवस्था छैन। सहमति नदिएको अवस्थामा चाहिँ उहाँको सहमति बिना चाहिँ छुट्टै बसेको अवस्थामा पनि 3 वर्ष पुगेपछि सम्बन्ध विच्छेदको लागि आवेदन दिन सकिन्छ। आशा गरौँ उहाँको हामीले दिएको सुझावबाट उहाँको समस्या केही हदसम्म समाधान होला, अथवा कानुनी प्रावधान के छ, कानुनले उहाँलाई कसरी सहयोग गर्न सक्छ भन्ने कुरा उहाँले बुझ्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अब अर्को जिज्ञासातिर लागौँ सर। हाम्रो एकजना दर्शकले के जिज्ञासा पठाउनु भएको छ भने, हामी 2 दाजुभाइ हो, अहिलेसम्म हाम्रो अंशभण्डा चाहिँ भएको छैन, तर दाजुले चाहिँ अब विभिन्न माध्यमबाट कमाएको सम्पत्तिले चाहिँ भाउजूको नाममा सम्पत्ति किन्नु भएको छ। अब कालान्तरमा एक न एकचोटि त हाम्रो अंशभण्डा हुन्छ नै, अब त्यो अंशभण्डामा मैले भाउजूको नाममा किनेको सम्पत्तिमा मेरो अंशभण्डा लाग्ने कि नलाग्ने, मैले आफ्नो अधिकार त्यहाँ चाहिँ सिर्जित गर्न सक्ने कि नसक्ने, के छ कानुनी व्यवस्था, बुझाइदिनु होला भन्ने जिज्ञासा छ। धन्यवाद प्रश्नको लागि। सामान्यतया
अंशियारहरुको नाममा रहेको सम्पत्ति सगोलको सम्पत्ति हो त्यो बन्डा लाग्ने सम्पत्ति हो भनेर अदालतले अनुमान गर्छ। अब त्यहाँ सहमतिमा दाजुले दाजुसँग भाइले यो पनि मेरो भाग लाग्ने हो दिनुहोस् भन्नुभयो र दाजुले पनि मेरो भाइ हो म दिन्छु भन्नुभयो भने त ठिक छ, तर भाइले मागेको अवस्थामा दाजुले चाहिँ होइन मेरो निजी आर्जन हो भन्नुभयो भने यो केस चाहिँ अदालतमा पुग्छ। अब अदालत पनि अदालतले हेर्दाखेरि चाहिँ भाउजूको नाममा रहेको सम्पत्ति देवरको पनि भाग लाग्ने हो भनेर अदालतले अनुमान गर्छ। त्यो अनुमान गरेको अवस्थामा त्यो भाउजू र दाजुले चाहिँ त्यो सम्पत्ति भाग बढ्न लाग्ने होइन त्यो चाहिँ हाम्रो निजी आर्जन हो भनेर प्रमाणित गर्ने भार चाहिँ उहाँहरूमाथि हुन्छ। जसले हाम्रो निजी आर्जन हो मैले यो बन्डा गर्नु पर्दैन भन्नुहुन्छ, जसले दाबी गर्नुहुन्छ उहाँले चाहिँ त्यसलाई प्रमाणित गर्नुपर्छ। त्यस हुनाले भाइले अंश दाबी गर्न सक्नुहुन्छ स्वाभाविक रूपमा त्यो सम्पत्तिमा, किनभने सगोलको अंशहरूको नाममा रहेको सम्पत्ति सगोलको सम्पत्ति हो भनेर उहाँले दाबी गरिदिए पुगो, तर होइन यो भाग लाग्ने सम्पत्ति होइन मेरो निजी आर्जन हो भनेर प्रमाणित गर्ने भार चाहिँ दाजु र भाउजूमा रहन्छ। उहाँहरूले प्रमाणित गर्न सक्नुभयो, अदालतलाई विश्वास दिलाउन सक्नुभयो, उहाँको प्रमाणहरू पुग्यो भनेदेखि भाग लाग्दैन नत्र भाग लाग्छ। अर्को जिज्ञासा छ सर, अब यो हाम्रो दर्शकको यो अलिकति उहाँको अलि समस्यै जस्तो देखिन्छ, अलि जटिल नै प्रकृतिको देखिन्छ। श्रीमतीले मेरो श्रीमतीले पहिले नै परपुरुषसँग विवाह गरेर गइन् होइन, विवाह गरिन् नर्मल रूपले गइन् बिहे गरिन्, त्यसको कानुनी केही पनि भएन। अब अहिले चाहिँ उनले होइन मैले बिहे गरेको छैन तैँले भन्दैमा हुन्छ, ल तैँले यदि डिभोर्स चाहिने मैले डिभोर्स मागेँ तैँले बिहा गरेपछि भनेपछि भन्दा चाहिँ तँलाई डिभोर्स चाहिने अथवा मसँग छुटकारा पाउने होस् भने तैँले मलाई सम्पत्तिले होइन भने मैले बिहे गरेकै छैन, म कानुनी रूपले तेरो श्रीमती हो तँसँग बिहे दर्ता छ त्यही भएर चाहिँ यदि सम्पत्ति दिएपछि मात्रै तँसँग डिभोर्स गर्छु अथवा तँलाई छोड्छु नत्र म छोड्दिनँ मेरो अधिकार हो भन्छे, अब यो अवस्थामा मलाई कानुनले कसरी मद्दत गर्छ भन्ने जिज्ञासा। अब उहाँले कुन आधारमा आफ्नो श्रीमतीले अर्कोसँग बिहे गरेर गई भनेर दाबी गर्नुभयो? अब उहाँले आफ्नो श्रीमतीले अरूसँग बिहे गरिसकेको भनेर दाबी गरेको अवस्थामा त्यो प्रमाणित गर्नु पनि उहाँले नै पर्छ, किनभने जसले दाबी गर्छ यो देवानी प्रकृतिको मुद्दामा प्रमाणित गर्ने जिम्मा पनि उसैको हुन्छ। अब त्यत्तिकै त भन्नु भएन होला आफ्नो श्रीमतीले अर्कोसँग बिहे गरेर गई भनेर, अब उहाँले पनि के प्रमाण छ भनेको अवस्थामा चाहिँ प्रमाणहरू गुपचुप रूपमा गरेको बिहे त होइन होला, कम्तीमा उहाँले श्रीमानले थाहा पाउने विवाह भनेपछि पक्कै पनि सार्वजनिक रूपमा नै अर्को बिहे गरेको हुनसक्छ। अब त्यो अवस्थामा साक्षी प्रमाणहरू जुटाएर उहाँले चाहिँ श्रीमतीसँग अब मेरो रिलेसन छैन भन्ने कुरा अदालतमा प्रमाणित गर्न सक्नुपर्छ, होइन उहाँले बिहे गरेकै होइन र त्यत्तिकै अंश दिनुपर्छ भनेर आरोप मात्रै लगाउनु भएको हो भने त श्रीमतीलाई अंश पनि दिनुपर्छ। त्यस हुनाले यो केसमा चाहिँ तपाईँको श्रीमतीले अर्को बिहे गरेर गइसकेको हो भनेदेखि तपाईँले सम्बन्ध विच्छेदको लागि अदालतमा निवेदन दिनुपर्छ, निवेदन दिएर तपाईँले यो आधारहरू छन् मसँग उसले अर्को बिहे गरेको भनेर तपाईँ उहाँले प्रमाण पेस गर्न सक्नुभयो भने अदालतले विश्वास लायो भनेदेखि उहाँलाई अंश नदिकन अदालतले सम्बन्ध विच्छेद गरिदिने अवस्था छ, होइन प्रमाणित गर्न सक्नु भएन भने त उहाँले अंश दिनै पर्छ। अर्को जिज्ञासा छ सर, हजुर उहाँले के भन्नु भएको छ भने हाम्रो बिहे भएको 10 वर्ष भयो, अब अहिलेसम्म हाम्रो सन्तान भएको छैन, अब श्रीमतीको र मेरो नै सहमतिमा अर्को बिहे गर्ने कि भन्ने परिवारको रबरमै होइन, अब सन्तान भएन भनेपछि बिहे गर्ने कि भन्ने अप्सनमा कुरा चलिरहेछ, तर अब यो हाम्रो एउटा म्युचुअल अन्डरस्ट्यान्डिङले गरम त भन्यो तर कानुनले बहुविवाहलाई वर्जित गरेको छ, अब यस्तो अवस्थामा यदि मैले विवाह गरेँ भने मलाई बहुविवाहको मुद्दा लाग्छ कि लाग्दैन, के छ कानुनी व्यवस्था भनेर सोध्नु भएको छ। धन्यवाद। अब यो छोराछोरी नभएकै आधारमा अर्को बिहा गर्न पाउँदैन उहाँले पनि बुझ्नु भएको छ, होइन परिवारको सहमति लिएर गर्न उहाँले खोज्नु भएको हो। अब यस्तो अवस्थामा भोलि उजुरी नै परेन भने त अब उहाँको श्रीमती कायम भएर बस्नु होला, तर उहाँले अर्को अधिकार प्राप्त गर्न सक्नुहुन्न। अहिले दुईवटा श्रीमती मिलेर बसौँ भनेकै अवस्थामा पनि भोलि सधैँ त्यो मिलिरहने अवस्था नहुनसक्छ, र दोस्रो श्रीमतीले पनि श्रीमतीको दर्जा नपाउने अवस्थामा उहाँ बिहे गरेर त्यो घरमा भित्रिनु होला भनेर अनुमान गर्न गाह्रै हुन्छ। त्यस हुनाले अब तपाईँहरूलाई कानुनले दोस्रो बिहे गर्ने अधिकार पनि दिएको छैन, दोस्रो श्रीमतीले त्यो अधिकार पनि उहाँले प्राप्त गर्न सक्ने अवस्था छैन,
त्यो अवस्थामा छोराछोरी भएनन् भनेकै आधारमा हामी सहमतिमा बिहे गर्छौँ भनेर अब चाहिँ कानुन व्यवसायीलाई सोद्धाखेरि कानुन व्यवसायीलाई दिने उत्तर चाहिँ केही पनि हुँदैन, किनभने उहाँहरू अब हामी रहरले सहमतिमा बसौँ मिलेर बसौँ भन्दाखेरि कानुनले किन गरेस् भनेर हस्तक्षेप गर्ने अवस्था चाहिँ नहोला। तर भोलि उजुरी परेको अवस्थामा उहाँले सजायको भागीदार हुन पनि उहाँ तयार नै भएर बस्नुपर्छ। भनौँ न समग्रमा उहाँलाई चाहिँ कानुनी रूपले चाहिँ उहाँलाई दोस्रो विवाह गर्ने अनुमति छैन छैन। अर्को जिज्ञासा आजको कार्यक्रमको हाम्रो अन्तिम जिज्ञासा पनि हो, थोरै इन्ट्रेस्टिङ जिज्ञासा पनि छ उहाँको। उहाँले समस्यामै पर्नुभएछ विश्वासको कारणले जस्तो देखिन्छ। उहाँले के भन्नुभएको छ भने एकजना मान्छेलाई पैसा सापटी दिएँ अथवा ऋण भनौँ न सामान्य गाउँभरिको भाषामा ऋण दिएँ, त्यो कागज पनि छ मसँग छन् त, अब अहिले उसँग पैसा माग्छु मैले, पैसा दिन्न छैन मसँग, के गर्छस्? पुलिसमा मुद्दा हाल्दे, म जेल जान्छु, जेल जान्छु, म जेल बस्नुपर्छ, खानाको पैसा उल्टो तैँले तिर्नुपर्छ भनेर मलाई धम्की दिन्छ। अब यो के साँच्चीकै मैले यदि उसलाई कानुनी रूपमा गएँ भने मैले उसलाई पालेर राख्नुपर्छ कि कानुनले मलाई कसरी मद्दत गर्छ, त्यो पैसा कसरी असुल गर्ने होला, सुझाव दिनु होला भनेर सोध्नु भएको छ। यो बहुत गजबको प्रश्न आयो। वास्तवमा यो कसैलाई ऋण दिनु अगाडि उसको तिर्ने हैसियत छ कि छैन, ऊ कति सक्षम छ, उसको प्रोपर्टीबाट म असुल गर्न सक्छु कि सक्दिनँ, इत्यादि कुराहरू हेर्नुपर्छ। तपाईँले ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा अरू कुनै निकायले ऋण प्रदान गर्दा धितो त्यसैको लागि माया हो, जब धितो भएन भनेदेखि असुल गर्न निकै गाह्रो हुन्छ। त्यस्तै हो, तपाईँले पनि दिँदाखेरि कागज बनाउनु भयो तर उसको तिर्ने हैसियत छ कि छैन, उसको अंशबाट सम्पत्ति प्राप्त गर्न सक्ने अवस्था छ कि छैन, परिवारको अवस्था के छ भन्ने कुरा चाहिँ नहेरिकन ऋण लगानी गर्नुभयो। अब कसैले म तिर्न सक्दिनँ भनेर सरेन्डर गरेको अवस्थामा अदालतले प्रमाण हेरेर उसबाट भराउने फैसला त गर्न सक्छ, फैसला आफै चाहिँ सम्पत्ति नभइकन कार्यान्वयन हुँदैन। अब त्यो अवस्थामा तपाईँले उसलाई जेल पठाउन चाहिँ सक्नुहुन्छ, उसलाई थुनामा राखेर एउटा आत्मसन्तुष्टि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ सिधा चाहिँ तपाईँले नै बिहोर्नुपर्छ, त्यो तपाईँको यो देवानी प्रकृतिको मुद्दा हो, यो सरकारवादी मुद्दा होइन। सरकारवादी मुद्दामा चाहिँ सरकारले सिधा खर्च बिहोरेर कारागारमा राख्छ, तर तपाईँले चाहिँ लिनुपर्ने रकम नलिए बापत चाहिँ थुनामा पठाउन चाहनुभयो भने अदालतमा निवेदन दिनुपर्छ र अदालतमा लगेर तपाईँले कति अवधिको हुन्छ जेल सजाय त्यो तिर्नुपर्ने रकम बराबरको कति समयमा कटिसक्छ त्यति समयको एक वर्षको करिब 42,000 गरेर सिधा बाबद रकम अग्रिम जम्मा गर्नुपर्छ, अनि त्यो जम्मा गरेपछि मात्रै प्रहरीले चाहिँ उसलाई पक्राउ गरेर अदालतले चाहिँ प्रहरी मार्फत उसलाई पक्राउ गरेर कारागार पठाउन आदेश गर्छ। त्यस हुनाले तपाईँले सुन्नुभएको कुरा सत्य हो, तपाईँले उसको सम्पत्ति देखाउन सक्नु भएन अदालतलाई भनेदेखि असुल गर्ने उपाय चाहिँ उसलाई थुनामा पठाउने हो र थुनामा पठाउन तपाईँले आफैले खर्च बिहोर्नुपर्छ। यो कुरामा थोरै अर्को मैले यो कमन कुरा जोड्न चाहेँ, जस्तो चेक अनाधारको केसमा चाहिँ के यही नै हो, चेक अनाधार पनि कसैले चेक बाउन्स गर्यो भने जसले मुद्दा लगाउँछ उसले नै सिधा भराउनुपर्छ कि यो चाहिँ सरकारवादी हुन्छ? चेक अनाधारमा दुई थरी मुद्दा चलाउन सकिन्छ। एउटा मुद्दा चाहिँ तपाईँले विनिमय अधिकार पत्र ऐन अन्तर्गत आफैले अदालतमा गएर मुद्दा दर्ता गराउन सक्नुहुन्छ, अर्को चाहिँ प्रहरीलाई जाहेरी दिएर ब्याङ्किङ कसुरमा अदालतमा मुद्दा चलाउन सकिन्छ। अब ब्याङ्किङ कसुर अन्तर्गतको मुद्दा चाहिँ सम्बन्धित उसलाई दोहोरो सजाय हुन्छ, दोहोरो भनेको उसलाई बिगो भराउने पनि आदेश हुन्छ र बिगो बराबरको जरिमाना पनि हुन्छ र कैद सजाय पनि हुनसक्छ। त्यो अवस्थामा सरकारले चाहिँ उसलाई कैदमा राखेर सरकारले नै सिधा दिएर असुल उभर गराउँछ, तर यो तपाईँले आफैले चलाएको मुद्दामा चाहिँ तपाईँले नै सिधा बिहोर्नुपर्छ। हस्, धन्यवाद सर। हामीले यो हरेक साता तपाईँहरूले नै विभिन्न माध्यमबाट पठाउनुभएका कानुनी जिज्ञासाहरूलाई हाम्रो अधिवक्ता सर मार्फत त्यसलाई समाधान खोज्ने प्रयत्न गरिरहेका छौँ, जो निरन्तर हामी केही सातादेखि गरिरहेका छौँ र आगामी साताहरूमा पनि हामीले तपाईँहरूले विभिन्न माध्यमबाट पठाउनु भएका जिज्ञासाहरूलाई स्थान दिनेछौँ। यदि तपाईँहरूसँग पनि कुनै कानुनी जिज्ञासाहरू छन्,
केही कानुनी समस्याहरू छन् भने हाम्रो यसै भिडियोको कमेन्टमा अथवा ग्लामान्डुको फेसबुकमा इमेलमा जुन माध्यमबाट पनि हामीलाई प्रश्न पठाउन सक्नुहुन्छ। आफ्नो अमूल्य समय दिएर हाम्रो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद। धन्यवाद।